धनुषा र सिराहा जोड्ने कमला नदीमा अर्को नयाँ पुल बन्ने भएको छ धनुषाको सबैला नगरपालिका चार पटेर्वा घाटदेखि सिराहाको कल्याणपुर नगरपालिका पाँच चिकना घाटसम्म पुल बन्ने भएको हो पाँच सय मिटरभन्दा लामो पक्की पुलको आगामी शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिल्यांश गर्ने कार्यक्रम छ शनिबार पुलको शिल्यांश गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड आउन लागेको सबैला नगरपालिकाका मेयर कालीराम यादवले जानकारी दिए सङ्घीय सरकारको गौरवको योजना अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सडक विभागबाट करिब एक अर्ब एघार करोड लगातमा पुल बन्न लागेको उनले बताए पुल सिल्यान्सको दिन पटेरवा घाटमा सभालाई प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम समेत रहेको जनाएको छ सोही दिन उनले कमला नदीमा नवनिर्मित देशकै लामो झुलुङ्गे पुलको उद्घाटन समेत गर्ने कार्यक्रम रहेको छ तेह्र अघि हुलाकी राजमार्ग अन्तर्गत कमला नदीमा बनिरहेको पुल सञ्चालन नहुँदै भोलि सकेपछि मर्मतको काम भइरहेको छ तर त्यो पुल कहिले सञ्चालन हुने टुङ्गो नरहेको बेला कमला नदीमा अब बन्ने पुल चाँडै बन्ने त्यसले हदसम्म राहत हुने त्यस क्षेत्रका नागरिकको आशा छ मोरङमा सवारी दुर्घटना हुँदा तीनजना बालबालिकाको मृत्यु भएको छ बुढी गङ्गा गाउँपाल चारस्थित प्रगति टोलमा शुक्रबार बिहान मालवाहक ट्रक पल्टिँदा एकै परिवारको दुई सदस्य र अर्को एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ दुर्घटनामा स्थानीय साठी वर्षीय ज्योति अधिकारीको ट्रक पल्टेसँगै घरमा सुतिरहेकी चार वर्षीय छोरी इत... इसिता अधिकारी र छोरा निशान्त अधिकारीको मृत्यु भएको हो त्यसै गरी घटनामा सन्जु खवासीकी आठ वर्षे छोरी रिहा खवासको समेत मृत्यु भएको छ कच्चा पदार्थ बोकेको ट्रक सडक नजिक रहेको स्थानीय ज्योति अधिकारीको घरमा पल्टिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका का प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिए उनका अनुसार भारत तर्फबाट ठुलो ढुङ्गा लोड गरी उद्योग जाँदै गरेको भारतीय नम्बर जे दुई नौ जिबी एक पाँच छ एक नम्बरको लहरी नहर नजिकको घरमा पल्टिँदा ठुलो ढुङ्गाले बालबालिकालाई थिचेको हो घटनास्थलमा प्रहरीले उधारकर्मी उद्धार कार्य गरिरहेको उनले बताए ढुङ्गाले थिचेको घरमा रहेका बालबालिकालाई प्रहरी निकाल्ने कार्य गरिरहेको उनको भनाइ छ घटनामा परेका ज्योति र सन्जुको अवस्था सामान्य रहेको उनले बताए स्टार्टअप उद्यम कर्जाका लागि आवेदन दिनेहरूको भिड बढेको छ आवेदन दिने अन्तिम दिन हिजो औद्योगिक विकास प्रतिष्ठानमा भिड बढेपछि टोकनको व्यवस्था गरेको छ टोकन अनुसार आवेदकलाई आउँदो अठार गतिसम्मको म्याद दिएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि दुई हजार अस्सी स्वीकृत गरेसँगै चालु आर्थिक वर्षको बजेटमा भएको यो व्यवस्था कार्यान्वयनको बाटो खुलेको हो यसअनुसार नवीनतम ज्ञान सोच सिप र क्षमता भएको उद्यमीलाई स्टार्टअप उद्यममा संलग्न हुन उत्तर प्रेरित गर्दै सहुलियतपूर्ण कर्जा प्रवाह गरिन्छ त्यस्तो कर्जा पच्चिस लाखसम्म पाइन्छ स्टार्टअप उद्यममा कर्जा लिन उद्योगका सोह्रवटा क्षेत्र तोकिएका छन् कृषि तथा पशुपन्छी वन पैदावार पर्यटन प्रवन्धन तथा मनोरञ्जन र अतिथि सत्कार विज्ञान प्रविधि सूचना तथा सञ्चार मानव स्वास्थ्य शिक्षा तथा शिक्षण सिकाइसँग सम्बन्धित क्षेत्रमा स्टार्टअप गर्न सक्नेछ सहज र सुरक्षित यातायात तथा परिवहन मोबाइल परम्परागत प्रविधि उत्पादन र सेवा प्रवाह खानी तथा खनिज अनुसन्धान र विकास घराइसी वा दैनिक जीवनयाप पन, खाद्य उत्पादन तथा प्रशोधनसँग सम्बन्धित क्षेत्रमा समेत स्टार्टअपलाई मान्यता दिने सरकारले जनाएको छ यस्तै फोहर मैला व्यवस्थापन तथा वातावरण संरक्षण विपद व्यवस्थापन वैकल्पिक तथा नवीकरणीय ऊर्जा र जलवायु परिवर्तन न्यूनीकरणसँग सम्बन्धित क्षेत्रमा पनि कर्जा लिन सक्ने गरी कार्यविधि बनेको छ कर्जाको ब्याजदर वार्षिक तिन प्रतिशत हुने व्यवस्था गरिरहेको छ बैङ्कले कर्जा प्रवाह गर्दा बढीमा पाँच लाख रुपियाँ समेतको कर्जाको हकमा एक किस्ता पन्ध्र लाखसम्मका लागि दुई किस्ता र त्योभन्दा माथि पच्चिस लाख रुपियाँसम्मको हकमा तिन किस्तामा कर्जा रकम उपलब्ध हुनेछ बाह्रौँ अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला दुई हजार अस्सी आउँदो अठार गतेदेखि सुरु हुँदैछ आयोजक एभरेस्ट नेपाल कल्चरल ग्रुपका अनुसार सत्ताइस गतिसम्म चल्ने मेला काठमाडौँ दाङ पोखरा र ललितपुरमा हुनेछ मेलामा अन्तर्राष्ट्रिय बेल्जियम बेस्चवाना इस्टोनिया जर्मनी भारत इन्डोनेसिया मलेसिया पोल्यान्ड साउथ अफ्रिका र नेपालसहित विभिन्न राष्ट्रका विभिन्न सांस्कृतिक समूहका तिन सय पचासभन्दा बढी कलाकारहरूले भाग लिने आयोजकले जनाएको छ मेला दुई हजार अन्ठाउन्नदेखि हरेक दुई वर्षमा नियमित आयोजना हुँदै आएको छ सुरुवातदेखि एघारौँ संस्करणसम्म मेलामा करिब पचासी भन्दा बढी देशका आठ हजार पाँच सयभन्दा बढी कलाकारहरूले घर आँगनमा आ आँ आफ्नो देशको मौलिकता झल्कने झाँकी सहित विविध लोक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिसकेको आयोजकको दावी छ नेपालमा सांस्कृतिक पर्यटन प्रवर्धन गर्न मेलाको मुख्य उद्देश्य रहेको आयोजकले बताएको छ मेलाको उद्घाटन फालुङ उन्नाइस गते शनिबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा हुनेछ जनता समाजवादी पार्टी जसपा नेपालले पार्टी सङ्गठित सदस्य ता नवीकरणका लागि परिपत्र सर्कुलर जारी गरेको छ पार्टीको केन्द्रीय पदाधिकारी तथा सदस्यले प्रदेश तथा जिल्लाबाट सदस्यता नवीकरण गराउँदा अनिवार्य रूपमा यही फाल्गुन बिस गतेभित्र नवीकरण गराउन पार्टीले सर्कुलर जारी गरेको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए उनका अनुसार फाल्गुन बिस गतेसम्म नवीकरण गराइसकेकोमा फाल्गुन पच्चिस गतेसम्म नवीकरण भएको विवरण तयार गरी सम्बन्धित तहमा पठाउने सहज हुने भएकाले उक्त समय सीमा निर्धारण गरिरहे गरिएको छ जसपाको सङ्गठित सदस्य वार्षिक रु एक सय तिर्नुपर्ने व्यवस्था रहेको भन्दै सदस्य शुल्क बापतको रकम र रसिद केन्द्रीय कार्यालयमा पठाउन भनेको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख बस्नेतले बताए नेपाल विद्युतीय प्राधिकरण र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बिपिडिबी बिचको विद्युतीय बिक्री वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ आउँदो वर्षदेखि बङ्गलादेशमा विद्युतीय निर्यात गर्ने गरी प्राधिकरण र बिपिडीबीच सहमति भएको हो दुबै पचबिच जति सक्दो छिटो विद्युतीय बिक्री सम्झौता गर्ने सहमति भएको छ प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोली र बिपिडी बी अन्तर्गतको बोलपत्र मूल्याङ्कन समिति बीच हिजो बङ्गलादेशको ढाकामा वार्ता भएको विद्युतीय बिक्री सम्झौताको हरेक मुद्दाबारे विस्तृत रूपमा छलफल भएको र यसलाई अन्तिम रूप, रूप दिएर छिटै सम्झौता गर्ने सहमति भएको प्राधिकरणका कार्यकारी निर्देशक का घिसिङले बताउनुभयो प्राधिकरणले हरेक वर्ष जुन पन्ध्रदेखि नोभेम्बर पन्ध्र तारिकसम्म वर्षयामको छ महिनामा चालिस मेगावाटसम्म विद्युतीय निर्यातको लागि बङ्गलादेश समक्ष प्रस्ताव पठाएको विद्युतीय बिक्री सम्झौता पाँच वर्षको वर्षको गर्न लागेको प्राधिकरणले जनाएको छ प्राधिकरणका अनुसार नेपालली ढल्केवर मुजफ्फरपुर चार सेके अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको भेरा भेरामारा प्रसारण लाइनबाट वित्तीय निर्यात गर्ने गरी सम्झौता हुनेछ पुसको दाजुमा माघ महिनामा आयात केही बढेको देखिए पनि वैदेशिक व्यापार गत वर्षको तुलनामा घटेको छ भन्सार विभागका अनुसार पुस दुई हजार असीमा एक खर्ब छब्बिस अर्बको वस्तु आयात भएको थियो माघमा एक खर्ब तिस अर्बको आयात भएको छ चा। तर चालु आर्थिक वर्ष आर्थिक वर्ष दुई हजार असी एकासीको सात महिनाको समग्र वस्तु आयात भने गत आर्थिक वर्षको तुलनामा घटेको देखिन्छ गत वर्ष सात महिना श्रावण माघ तुलनामा तुलनामा आयात र निर्यात दुवैमा सङ्कुचन भएको भन्सार विभागको तथ्याङ्क छ वैदेशिक व्यापारमा सङ्कुचन भए पनि गत वर्षभन्दा चालु आर्थिक वर्ष सात महिनामा सरकारको भन्सार राजस्व भने बढेको छ चालु आर्थिक वर्षको माघ मसानसम्म आयात र निर्यात दुवै घट्दा व्यापार समेत कम भएको भन्सार विभागको तथ्याङ्क छ माघसम्म आठ खर्ब सन्तानब्बे अर्ब चौरानब्बे करोडको वस्तु आयात भएको छ सोही अवधिमा छ्यासी अर्ब तिरासी करोडको वस्तु निर्यात हुँदा व्यापार घाटा आठ खर्ब एघार अर्ब एघार करोड रहेको भन्सार विभागको तथ्याङ्क छ चालु आर्थिक वर्षको सात महिनामा दुई खर्ब छत्तिस अर्ब अन्ठानब्बे करोड भन्सार राजस्व सङ्कलन भएको छ जुन गत आर्थिक वर्षको तुलनामा आठ दशमलव उन्तिस प्रतिशतले बढ्यो माघमा पचास अर्ब निनानब्बे करोड राजस्व उठाउने लक्ष्य भए पनि तैतिस अर्ब सत्र करोड मात्र संकलन भएको भन्सार विभागले जनाएको छ चालु आर्थिक वर्षको पहिलो छ महिनामा इन्धन आयात खर्च सबैभन्दा धेरै एक अर्ब चौरासी चौरासी अर्ब तिरानब्बे करोड पुगेको छ जसमध्ये डिजेल सतहत्तर अर्ब ब्यालिस करोड पेट्रोल अडतिस अर्ब तिरासी करोड र खाना पकाउने एलपी ग्यास तिस अर्ब एकतिस करोडको आयात भएको भन्सार विभागले जनाएको छ समीक्षा अवधिमा फलाम तथा स्टिल र तिनका उत्पादन आयात छिहत्तर अर्ब पाँच करोड अन्ठाउन्न लाख बराबर आयात भएको छ मिश्रणी तथा पार्ट्स आयात साठी अर्ब चौरासी करोड पुगेको छ निर्यातर्फ भने सबैभन्दा धेरै फलाम तथा तिनका उत्पादन रहेको भन्सार विभागको तथ्याङ्क छ चा। चालु आर्थिक वर्ष सात महिनामा नौ अर्ब उन्तिस करोड रुपियाँ बराबर फलाम तथा तिनको उत्पादन निर्यात भएको छ गत वर्ष पाँच अर्ब छ्यालिस करोडको मात्र निर्यात भएको फलाम तथा तिनको उत्पादन निर्यात चालु आर्थिक वर्ष सात महिनामै करिब चार अर्बले बढेको देखिन्छ कफी चिया तथा मसाला लगायत वस्तु चालु आर्थिक वर्षको माघसम्म आठ अर्ब सात करोड नवासी लाख रुपियाँको निर्यात भएको छ गत आर्थिक वर्षको सोही अवधिमा यी वस्तु आठ अर्ब छप्पन्न करोड बिस लाखको निर्यात भएकोमा चालु आर्थिक वर्षको आर्थिक घटेको हो यस्तै कार्पेट तथा अन्य टेक्स टेक्सटाइल निर्यात र निर्यात छ अर्ब एकसठी करोडको हुँदा उनी ैतिस करोडको निर्यात भएको छ गत आर्थिक वर्षमा तयारी पोसाक छ अर्ब अन्ठानब्बे करोडको निर्यात भएकोमा चालु आर्थिक वर्षमा घटेको छ अमेरिकाले क्यान्सरको जाँच अर्थात् स्क्रिनिङका लागि नयाँ प्रविधिको परीक्षण सुरु गरेको छ अमेरिकी नेसनल इन्स्टिच्युट अफ हेल्थ एन्ड आइएचले क्यान्सर स्क्रिनिङको लागि उद्यो उदीयमान प्रविधिहरूको मूल्याङ्कन गर्न क्लिनिकल परीक्षण सुरु गरेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ क्यान्सर स्क्रिनिङ रिसर्च नेटवर्कले क्यान्सरको पहिचान कसरी गर्ने भन्नेबारे अनुसन्धान गर्नेछ यसले गर्दा उपचार गर्न सजिलो हुने खबरमा उल्लेख छ ब क्यान्सर पत्ता बहु क्यान्सर पत्ता लगाउने परीक्षण जस्ता उद्यमान प्रविधिहरूले क्यान्सरको जाँचलाई परिवर्तन गर्न सक्ने र धेरै मानिसहरूको जीवन लम्ब्याउन मद्दत गर्न सक्ने अपेक्षा रहेको एनआइएचले जनाएको छ एनसिआईका निर्देशक डब्ल्यु क्रिमिन रथमेलले चाँडै नै बहु क्यान्सर पत्ता लगाउने अध्ययनको रूपमा पाइलट अध्ययन सुरु गर्ने बताउनु भएको छ दुई अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि आफ्नो देशका अनुसन्धानकर्ता डाक्टरहरू क्यान्सर विरुद्धको औसी पत्ता लगाउने सफलताको नजिकै रहेको बताउनु भएको थियो यी खबरहरूले क्यान्सर जाँच र औसी आविष्कारको आशा पलाएको खबरमा उल्लेख छ इजरायलको राष्ट्रिय साइबर निर्देशनालयले इजरायली संस्थाहरू साइबर आक्रमणको खतरामा रहेको बताएको छ अमेरिकी कम्प्युटर नेटवर्क कम्पनीले निर्माण गरेको भिपिएन रिपोर्ट रिमोट ह्याकरको पहुँचमा फेला परेको निर्देशनालयलाई उदित गर्दै सिनिया सञ्चार माध्यम सिन्माले जनाएको छ हिजो मात्रै साइबर आक्रमणका दुईवटा जोखिम पत्ता लागेकोले सुरक्षित इन्टरनेट सुविधाबारे चासो दिएको खबरमा उल्लेख छ ह्याकरको पहुँचमा त्यहाँको इन्टरनेट प्रणाली परेसँगै हजारौँ सङ्गठनको स्वामित्वमा रहेको झन्डै तिस हजार सञ्जाललाई प्रत्यक्ष चुनौती देखिएको छ निर्देशनालयले संस्थाहरूलाई आवश्यक सुरक्षा अवतेसहरू तुरन्तै लागू हुने लागू गर्न आग्रह गरेको छ मध्य हुपट्टीमा इजरायली हवाई आक्रमणमा कम्तीमा चालिस प्यालेस्टाइनीको मृत्यु र एक सय जना घाइते भएका गाजामा हमासद्वारा सञ्चालित सरकारको मिडिया कार्यालयले जनाएको छ प्यालेस्टाइनी सुरक्षा स्रोतका अनुसार इजरायली विमानहरूले अल बाला सहरमा धेरै आवासीय घरमा हमला गर्दा घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालय पीडितहरूको सबलाई अल अक्सा शहीद अस्पतालमा सारेको बताएको छ सुरक्षा स्रोतहरूले इजरायली आक्रमणमा छिमेकीमा गम्भीर क्षति पुर्याएपछि मानिसहरूलाई बचाउन एम्बुलेन्स र नागरिक सुरक्षा टोली आक्रमण भएको स्थानमा पुगेको बताएका छन् चिकित्सा स्रोतहरूका अनुसार अल अक्सा शहीद अस्पताल अहिले हजारौँ घाइते बिरामी र बिये मानिसहरूले भरिएको छ भार समाचार केपी ओली कप फुटबल आजदेखि सुरु हुँदैछ राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा हुन लागेको फुटबल प्रतियोगिताको दिउँसो एक बजे एमाले अध्यक्ष ओलीले उद्घाटन गर्नुभएको छ एन्फा कम्प्लेक्स सादो बाटोमा हुने उद्घाटन समारोहमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायत विशिष्ट व्यक्ति इन्फा राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधि खेलाडी र कलाकार सहभागी हुने कार्यक्रम थियो खेलमा नेपालका साता ए डिभिजन दुई विदेशी तथा एक आयोजक गरी दसवटा टिमले सहभागिता जनाएको छ नेपालका सात टिममा खेल युथ क्लब न्युरो टिम एनआरटी थ्री स्टार नेपाल पुलिस त्रिभुवन आर्मी चर्च बोइज युनाइटेड मच्छिन्द्र क्लब दुई विदेशी क्लबमा एएफसी पश्चिम बङ्गाल क्लब र आयोजक केपीएफसी क्लबले सहभागिता जनाउनेछन् सेमिफाइनल र फाइनल खेल खेलबाहेक सबै खेल एन्फा साधो बाटोमा हुनेछन् सत्र गते हुने सेमिफाइनल र उन्नाइस गते हुने फाइनल प्रतियोगिता भने दशरथ राङशाला त्रिपुरेश्वरमा हुनेछ विजेता टोलीले एघार लाख रुपियाँ पुरस्कार पाउनेछ भने उपविजेताले पाँच लाख उत्कृष्ट खेलाडीलाई एक लाख उत्कृष्ट गोलरक्षक उत्कृष्ट गोलकर्ता र उत्कृष्ट उदीयमान खेलाडीलाई 50-50 हजार रुपैया प्रदान गर्ने आयोजकले जनाएको छ। खास अहिलेको लागि टाइम समाचार यति नै हेर्दै गर्नु होला टाइम टिभीसन अहिलेको लागि म सन्नी बिदा चाहन्छु नमस्कार